सोमबार काठमाडौँको माइतीघरबाट संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवी पक्राउ परिन्। आफै सहभागी रहेको सरकारले घोषणा गरेको निषेधित क्षेत्रमा नेता कार्यकर्ताको टोलीसहित पुगेकी मन्त्री अनिता देवीलाई प्रहरीले निषेधित क्षेत्र नतोड्न गरेको आग्रह अटेर गरेपछि उनी पक्राउ परेकी हुन्। अंग्रेजी नयाँ वर्षको पहिलो दिन नागरिक स्तरबाट स्वतस्फूर्त रूपमा टोपी दिवस मनाइँदै आएकोमा त्यसैलाई काउन्टर दिने गरी मन्त्री अनिता देवीसहित जनमत पार्टीका नेता कार्यकर्ताले माइतीघरको निषेधित क्षेत्रमा धोती दिवस मनाउने भन्दै नाराबाजी गरेका थिए। निषेधित क्षेत्रमा प्रदर्शन गरिएपछि प्रहरीले मन्त्री अनिता देवी, जनमत पार्टीका अध्यक्ष सीके राउतसहित केहीलाई पक्राउ गरेर पुलिस क्लब पुर्याएको थियो। आफै सहभागी रहेको सरकारले काठमाडौँको माइतीघर लगायतका ठाउँलाई निषेधित क्षेत्र घोषणा गर्दा चुइक्क नबोलेकी मन्त्री अनिता देवी सोमबार भने फरक प्रकारको सहानुभूति बटुल्ने लोभले माइतीघर पुगेकी छिन्। टोपी दिवस मनाउँदा कसैलाई केही गरिएन, तर धोती दिवस मनाउन खोज्दा मधेसीमाथि काठमाडौँमा विभेद गरियो भन्ने देखाउनु थियो मन्त्री अनिता देवी र सीके राउतहरूलाई। काठमाडौँका अन्य स्थानमा प्रदर्शन गर्दा पुलिसले केही गर्दैन र यसले अरूको ध्यान तान्दैन भन्ने मन्त्री अनिता देवी र जनमत पार्टीका अध्यक्ष सीके राउतहरूलाई प्रष्टसँग थाहा थियो। त्यही भएर मन्त्री अनिता देवी आफै सहभागी सरकारले घोषणा गरेको निषेधित क्षेत्रमा पुगिन्। निषेधित क्षेत्र आफैले घोषणा गर्नु अनि आफै त्यो तोड्नतिर लाग्नु मन्त्रीको बेइमानी थियो। अझ अर्को बेइमानी त उनी काठमाडौँमा मधेसी समुदायलाई धोती लाउन दिएन भन्ने भाष्य निर्माण गर्न चाहन्थिन्। धोती लाएकै कारण मधेसीहरू काठमाडौँमा पक्राउ परे भन्दा मधेसी समुदाय उचालिन्छन् र त्यही गलत भाष्यका आधारमा भोलिका दिनमा भोट बटुल्न सजिलो हुन्छ भन्ने उनको बुझाइ थियो। अनेक झुटका बिस्कुन हालेर भोट बटुल्न खप्पिस दल र तिनका नेताहरूको यो प्रकारको बुद्धि नौलो होइन। वास्तविकता एउटा हुन्छ र जनताका अघि अर्कै भनिन्छ। सोमबार पक्राउ परेर केही बेरपछि छुटेका मन्त्री अनिता देवीसहित जनमत पार्टीका अध्यक्ष सीके राउतहरू धोती लाएका कारण पक्राउ परेका होइनन्। प्रहरीले धोती र टोपीमा विभेद गरेको होइन। माइतीघरको निषेधित क्षेत्र तोड्न खोज्दा यसअघि टोपी लाएकालाई चाहिँ पुलिसले स्यालुट हानेको छैन, उनीहरूलाई पनि पक्राउ गरेको छ। प्रहरीको भ्यानमा हालेको छ र हिरासतमा पुर्याएको छ। बरु मन्त्री भएकै कारण अनिता देवीहरू र अघिल्ला दिनहरूमा पक्राउ परेका अन्य सर्वसाधारणबीच सरकारले ठूलो विभेद चाहिँ गरेको छ। निषेधित क्षेत्र तोडेको आरोपमा पक्राउ परेकाहरू यसअघि तत्कालै छुट्ने गरेका थिएनन्। तर उही केसमा अर्थात् निषेधित क्षेत्र तोडेको आरोपमा अघिल्ला दिनहरूमा पक्राउ परेकालाई दिउँसभर त कतिलाई केही दिन हिरासतमै राखिँदा मन्त्री अनिता देवी र सीके राउतहरू भने विशेष सम्मानसहित रिहा भएका छन्। पुलिस क्लबमा मन्त्री अनिता देवी र सीके राउतहरूलाई भिआइपी सुविधामा केही बेर राखियो। त्यसपछि उनीहरूलाई यसरी रिहाई गरियो कि जसको रिहाईका लागि गृहमन्त्री हतारिँदै आफै पुलिस क्लब पुगे। सीके राउत र मन्त्री अनिता देवीहरूसँग माफी मागे। धोती लाएकै कारण पक्राउ गरेको भन्ने गलत भाष्य निर्माण गर्न खोजेकाहरूसँग गृहमन्त्री निरीह भए। उनले मन्त्री अनिता देवी र जनमत पार्टीका अध्यक्ष सीके राउतहरूलाई एक पटक पनि सोध्ने आँट गरेनन् कि निषेधित क्षेत्र किन तोड्नु भयो, अनि उनले एक पटक पनि भनेनन् कि तपाईँहरूलाई धोती लगाएका कारण प्रहरीले समातेको होइन, निषेधित क्षेत्र तोडेका कारण चाहिँ प्रहरीले समातेको हो। बरु उल्टै गृहमन्त्रीले प्रहरीबाट गल्ती भएछ माफी पाऊ भनेछन्। सानालाई ऐन ठुलालाई चैन भने जस्तै निषेधित क्षेत्र तोडेकै आरोपमा कसैले कुटाई खानुपर्ने अनि कोही चाहिँ मन्त्री र पार्टीको अध्यक्ष भएकै कारण निषेधित क्षेत्र तोड्दा पनि गृहमन्त्रीले नम नम गरिरहनु पर्ने। मन्त्री अनिता देवी र सीके राउतहरूले मधेसी समुदायको भावनामाथि खेलबाड गर्न खोजेका हुन्। धोती लाएकै आधारमा काठमाडौँमा पक्राउ गरियो भन्ने गलत भाष्य स्थापित गराएर सामाजिक सद्भाव भड्काउन खोजेका हुन्। जबकि धोती लाएका कारण हुँदै होइन, निषेधित क्षेत्र तोडेका कारण चाहिँ मन्त्री अनिता देवी र सीके राउतहरू केही बेर समातेर छोडिएका हुन्।
त्यसो त निषेधित क्षेत्र तोड्नेहरू यसअघि थुप्रै पटक समातिएका छन्। के त्यसो भए तिनीहरूले लगाएको पोशाकका कारण समातिएको भन्ने? गलत भाष्य निर्माण गरेर सामाजिक सद्भाव भड्काउने र त्यसैमा राजनीतिक रोटी सेक्न खोज्नेहरू गलत हुन्। टोपी र धोतीबीचको खाडल खनेर त्यसलाई राजनीतिक रङ दिनेहरू चाहिँ रङ्गभेदी हुन्। हुँदै नभएको रङ्गभेदमा राजनीति मिसाउने र त्यसमा टेकेर अफवाह फैलाउन खोज्नेहरूदेखि बेलैमा सतर्क नहुने हो भने सोझा साझा नेपालीलाई एक आपसमा भिडाएर सिके राउतहरूले राजनीतिक लाभ लिइरहन्छन्। निषेधित क्षेत्र तोड्ने अनि बहाना चाहिँ धोती लाउँदा हामीहरू समातियौँ भनेर गलत सन्देश दिने अभिप्राय सिके राउतहरूको सच्चा नियत होइन। कुनै बेला देशै टुक्र्याउँछु भनेर लागि परेका सिके राउत अहिले गलत भाष्य निर्माण गरेर मधेसी समुदायलाई भड्काउन खोजिरहेका छन् अनि सामाजिक सद्भाव भड्काउने काममा सरकारकै मन्त्री अनिता देवीहरूले साथ दिएका छन्। यदि त्यसो होइन भने अनिता देवीहरूले भन्नुपर्छ, हामी धोती दिवस मनाउँदा पक्राउ परेका होइनौँ, निषेधित क्षेत्र तोड्दा चाहिँ पक्राउ परेका हौँ। निषेधित क्षेत्र तोड्ने अरूलाई जस्तै मलाई पनि समातेकोमा प्रहरीलाई धन्यवाद। तर के मन्त्री अनिता देवी र सिके राउतहरू यसो भन्न सक्छन्? अहँ, सक्दैनन्। किनकि उनीहरूलाई गलत सन्देश प्रवाह गर्नु छ, हुँदै नभएको प्रचार गर्नु छ, मधेसी जनताको भावना भड्काएर राजनीति गर्नु छ। अनि किन त्यसो गर्थे? Oh, dear, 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 dear
घोटी दिवस मनाउने क्रममा हामीलाई नेपाली पुलिस दमन गर्दैछ नेपाल सरकारद्वारा हामीलाई दमन गरिरहेछ हाम्रो धोती पहिचान हो त्यो धोतीको प्रदर्शन गर्दा काठमाडौँमा हामीलाई प्रहरीले जबरजस्ती समातेर थुनुवामा थुनिरहेछ के रन शासन हो हामीलाई हो أنا أقول لك، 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 أنا أ